Good morning everyone. Namaste. Welcome back to my YouTube channel. म फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। छोरो बेबी के हेरेको? गुड मर्निङ भन्नु। गुड मर्निङ भन्दै सबैजनालाई। हेलो ल पिट्छ पो पिटेको मामुलाई पिट्छौ तिमीले। पिट्छौ। अब खाना खाने टाइम हुँदैछ। हामी खाना खान्छु। आज त कपडा पनि धोएको छैन मैले। दाजु छोरो म के गर्छु अब? मेरो कपाल आज त नुहाउने भनेको मैले। म त नुहाउँछु आज। मम्मीले नुहाइ गर्छ ल। बेबी सुत्छिन् अनि म नुहाउँछु, हुन्छ है? ओके। पल्टिन्छु पकाएको खाइसु। बेबी भोटी लाएर सुरा लाएर हात भएर पट भएर सानो खुट्टा पकड्ने, मोजा तान्ने, चुस्ने, उसलाई एकदम रहर छ पुन्टु। बेबी अब निकाल्न लागिसक्यो मोजा। बिहान चाहिँ मोजा लगाइदिन्छु के चिसो लाग्छ भनेर। टोपी लगाइदिएको छोडाइसकिन्। उसलाई मनै पर्दैन टोपी, पसिना निकालेर। गर्मी बढिसक्यो नि त, अनि त्यही भएर पनि उसलाई अब फर्किन खोज्दैछ फेरि। छोरो हुँदैन त्यहाँ। बेबी के हो? मैले यति धेरै कपडा धोएँ, नुहाएँ, आएँ, अनि बल्ल मेरो बेबी उठिन्। मेरो बेबी उठिन्। बाबासँग मस्त निद्रा लाग्यो। बेबी यता हेर्दै छोरो। बेबी कहाँ हो? गाडी अघि जान्छु। कति बेर सुत्यो तिमी भन त? बेबी कति बेर सुत्यो भन? कति बेर सुत्यो तिमी? टन्नै सुत्यो बेबी त आज, टन्नै सुत्यो। त्यो गर्मी छ आज चाहिँ, एकदम घाम लागिरहेको छ। घाम लाग्छ घाम। हेर त पारी बाबु के छ? पारी के छ? पारी बेबी यता हेर्दै हुँ त छोरो। ला रिसायो। कहाँ हेर्छन् कलीले? कहाँ हेर्छौ? कहाँ हेर्छौ? डुल्न पाएपछि तिमी खुसी हुन्छौ नि। हेर आम्मै कति घाम, कति घाम। घामै हेर्दै नि नहेर्ने अब। त हेरिदिउ न अगाडि गरिदिउ। म त कति बेर सुतेको नि आज भन न। मामु नुहाएर आइसक्यो। छोरो सुतेको सुते।
बोल्दिनँ मुड छैन उनको बोल्नलाई मुड छैन मुड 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 छ किन तिम्रो बोल्नलाई मुड छ कि नाइ सुरु अब बस तिमीलाई मैले अब के बनाइदिन्छु Kukukan kami हामी एकछिन 10-15 मिनट जति पकाएर अनि मिक्सरमा पिसेर खुवाइदिन्छु खान्छ मजाले पहिले चाहिँ बनाउँथेँ अनि खाने मन गर्दैन थियो अनि खाँदै हाल्थेँ आजभोलि चाहिँ खान्छ खेर आउँथ्यो क्या पहिले चाहिँ गाजर पनि मिसाइदिनु पर्यो कोरिदिन्छु अनि एकछिनै पाक्छ क्या अन्त स्याउभन्दा यसलाई अलिकति टाइम लाग्छ नि त जस्ट हल्का नरम हुनलाई त्यही भएर मैले चाहिँ यसमै कोताइदिन्छु अनि अलि छिटो हुन्छ यस्तो भयो संस्कारमा पानी राख्छु थोरै सके अब मैले एकछिनमा पाक्छ अनि खान्छन् प्युरी चाहिँ यतिको भएको छ यो गाजर र एप्पल मिक्स गरेको थिएँ मैले बेबी आइसक्यो छोरो बेबी छोरोलाई यता ढल्यो हाममा गर्ने ल हाममा गर्ने छोड न एकछिन बेबी तातो छ पढ्नु त एकछिन अझै म काठमाडौँ जान लागेको छु काठमाडौँ जानको लागि पैसा काठमाडौँ जानलाई त्यो हरियो नोटले पुग्छ तातो छ नि तातो छ कि राखी टेस्ट गर त छैन ल हाममा पोल्छ नि फेरि अहिले थोरै खुवाइदेऊ ल कस्तो छ छोरो गाइज यता हात पक्रेर हेर्नुहोस् त मेरो आखिरमा फेभरेट मिनी भयो त यसको आजै गर्छिन् यिनले पनि खान्छन् के हाम्रो बिस्तारै खुवाइदेऊ थोरै खुवाइदेऊ ल छोड के छोरो किन पकडेको खुवाइदिन्छ त निनीले यो कपाल यो के गराएको यो कपाल यस्तो अब जाने बेला कोर्नी हुन्छ के
अब म यिनीसँग 7 डेजको लागि भेट्न सक्दैन 7, 9, 10 डेजसम्म अब निनी बिना कसरी बाँच्न सक्ने रहेछ निनी पनि हेरौँ है त निनी बिना किन नबाँच्नु बाँचिहाल्छ नि निनी नभएपछि चाहिँ कस्तो बाल्ला त बिचराले मलाई नबिर्से मलाई फोन गर्ने भन्नुलाई मलाई फोन गर्ने तिमीले पो फोन गर्नु फोन गर्छु मलाई हजुरलाई पनि फोन गर्नुलाई बेबी नो हात डाउन हाममा सो यसले उल्टी गर्थ्यो यसले गर्दैन ए नो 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 हात पेट हालिए आज लास्ट डे लाको हट त हात और खुवाइदेऊ न त धेरै धेरै नगरौ थोरै थोरै गराएर कुप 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 खुवाइदेऊ आफै खान मन छ उसलाई आफै खान्छु नो जान्दैन पर्दाले थोरै गराएर खुवाइदेऊ धेरै भयो त्यो एकैचोटिको आज उनी चाहिँ काठमाडौँ जाँदैछिन् पढ्न त्यता हेर शुभ यात्रा सेफ ट्राभल थ्याङ्क यू मेरो बेबीलाई कल हेर्देला पढ्न त गएपछि त ब्याग सुध बोकेर ल्याएछु यही काठमाडौँ जान हतार भएर साँझको फ्लाइट छ अहिले नै ब्याग रेडी भइसक्यो 5 बजे जाने हो त 5 बजे हिँड्ने बिहान 10 साढे 10 बजे पुग्ने त्यहाँ बेबी मलाई के ल्याइदिनुहुन्छ भन सोध त मलाई के ल्याइदिनुहुन्छ के ल्याइदिन्छु बेबीलाई अब बेबीलाई क्याक्टस होला हुन्छ त त्यो देखेर डराउँछ बेबी के खेलाउनु ल्याइदेऊ ल गाडीहरू ल्याइदेऊ ल मैले आफूले खान लाग्छ हो र ला मुखैभरि नाकले पनि खान लाग्यो मेरो छोरीको त सो गाइज यहाँ चाहिँ सकिल ल्याइसकेको छ बेबीले चाहिँ अहिले खाइसकेर कपडा चेन्ज पनि गरिसकिन् मैले खाइसकेँ भन छोटो आज त निनी जान्छ ब्याग बोकेर ब्याग ओ माई गड के ल्याइदिन्छ होला निनीले मलाई के ल्याइदिनुहुन्छ भन छोरा म तिमीलाई मलाई खानेकुरा एप्पल ल्याइदिनुला भन अनि खेलाउन गाडी भन ल यति धेरै माया कपाल लुछेर कपाल पनि लुच्दियो ल छोड के पढ्नु त बाबुलाई तिमी उता लगेर जाऊ म यहाँ सफा गर्छु ल उता चाहिँ मसाज पनि गरिदिइराख्नु भएको छ उता देखाउनु न बेबी बाई बाई छोरो बाई बाई टाइर त बाबु छोरो यता हेर पुन्टु जाऊ ल अहिले भेट्छु ल जान्छौँ है कस्तो ग्याप देखेको यो ग्याप क्या भइरहेछ ल मिल्यो यो बाबु जन्मे पछाडि चाहिँ मलाई एउटै कपडा पनि ठिक नभएर खोज्दा यो भेट्यो अनि लगाएको अघि नुहाएर कुनै कपडा पनि ठिक हुन्न पहिलेको कपडा त्यही हो गाइज अब भर्खर नास्ता खाइयो बाबु चाहिँ उता खेल्न गएको छिन् म अब भिडियोलाई यहीँनिर इन्ड गर्न चाहन्छु
भोलि पनि नयाँ दिन नयाँ भिडियो लिएर फेरि पनि आउने छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्दै म भिडियोलाई यही एन्ड गर्न चाहन्छु। भिडियोलाई लाइक शेयर कमेन्ट गरिदिनु होला। See you again. Bye.